नेपालमा पैसा कहाँ र कसरी बनाइन्छ? नेपाली नोट र सिक्कामा के मिलेर बनाइएको हुन्छ? यदि सरकारले पैसा बनाउने हो भने किन धेरै पैसा छापेर सबैलाई बाढी करोडपति बनाइदिँदैन त? नोट उदी यस्तो थोप्ला किन राखिन्छ? भर्खरै छापेर ल्याइएको नेपाली नयाँ नोटहरू कहाँ राखिन्छ त? यी र यस्ता थुप्रै पैसासँग सम्बन्धित रोचक कुराहरू थाहा पाउनलाई यो भिडियो पुरा हेर्नुहोला र हामीलाई सपोर्ट गर्न यस भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो कुरा त के हो भने नेपाली नोट र सिक्काहरू नेपालमा बनिँदैनन्। प्राचीन समयमा नेपालमा सुन, चाँदी र तामाका सिक्काहरू प्रयोग गरिन्थ्यो। श्री 5 महाराज धीराज वीरेन्द्र वीरविक्रम शाहले 2002 असोज 1 देखि नेपालमा कागजको नोट प्रचलनमा ल्याएका थिए। यो नोट बेलायत, होल्यान्ड तथा अस्ट्रेलिया आउँदी छाप्न दिइएको थियो र राजा त्रिभुवनको पालोबाट 5, 10 र 100 को नोट प्रचलनमा ल्याइयो। पहिला नेपाली रुपैयाँलाई मोरु भनिन्थ्यो र राजा महेन्द्रको पालाबाट मोरुलाई हटाएर रुपैयाँ भनिन थालिएको हो। अहिले नेपाली रु 1 र रु 2 को सिक्का भने चाइना र नर्थ कोरियामा बनाउन दिइन्छ। यी सिक्कामा भित्र स्टिल हुन्छ र बाहिरबाट पित्तलले कोटिङ गरिएको हुन्छ र कागजको नोट भने कागजको नभई कटन र लिनेन मिलाएर बनाइएको हुन्छ। यसमा विभिन्न सेक्युरिटी फिचर्सहरू पनि राखिएको हुन्छ। तर नेपालमा कटन र लिनेन मात्र नभई प्लास्टिकको नोट पनि प्रचलनमा ल्याइएको थियो। यो खासमा प्लास्टिक नभई पोलिमर चाहिँ हो। यो रु 10 को पोलिमरको नोटको रङ जाने समस्याका कारण यसलाई नेपाल सरकारले अस्ट्रेलियालाई छाप्ने अर्डर दिन बन्द गरेको हो। र यो 100 को नोटमा एउटा थोप्ला, रु 500 कोमा 2 वटा थोप्ला र रु 1000 को नोटमा 3 वटा थोप्ला अलिक माथि उचालिएको हुन्छ, जसले गर्दा दृष्टिबिनहरूले सजिलै छामेर पत्ता लगाउन सक्छन् कि यो कतिको नोट हो भनेर। भर्खरै छापिएर ल्याएको नेपाली नोट नेपाल राष्ट्र ब्याङ्कले मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राख्छ र जबसम्म ती नोटका प्रिफिक्स नम्बर नेपाल राष्ट्र ब्याङ्कद्वारा चलानमा ल्याइँदैन तबसम्म त्यसको कुनै पनि भ्याल्यु हुँदैन। पैसा कमाउन धेरै मेहनत गर्नुपर्छ। लाखौं नेपालीहरू पैसा कमाउन आफ्नो गाउँ घर देशको माया मारेर विदेशिनु पनि परेको छ र कयौंले त यस क्रममा आफ्नो ज्यान पनि गुमाएका छन्। यस्तो हुँदा पनि सरकारले धेरै पैसा छापेर नबाड्नुको कारण जायज नै छ। जिम्बाब्वे र जर्मनीले पनि विगतमा आफ्नो देशको जनतालाई धेरै पैसा छापी सबैलाई बाँडेर करोडपति बनाइदिएको थियो। त्यसपछि त्यो देशको उत्पादन घट्यो, सामानको भाउ बढ्यो, तर पैसाको भ्यालु भने घटेर गयो र 1 रुपैयाँ पर्ने सामानलाई 1 लाख पर्न थाल्यो। सो हाइपर इन्फ्लेसनको कारण त्यहाँको जनताले त दुःख पाए नै पाए, त्यो देशको इकोनोमिक कन्डिसन पनि डमाडोल भयो। त्यसैले पैसा छाप्नु अघि सरकारले सो देशमा कतिको उत्पादन छ, गुड्स एन्ड सर्भिसेस र पैसाको डिमान्डको रेसियो यानि कि अनुपात मिलाएर मात्र पैसा छाप्ने गर्छ, जसले गर्दा देश इन्फ्लेसन र डिफ्लेसनबाट बाँच्छ र देशको आर्थिक जरो दरो हुन्छ। हस् त यो भिडियोमा भने यति नै। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र साथै हामीलाई सपोर्ट गर्न च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।